लाग्दो रहेछ डरै मर्नु मान्छे डराउनु डरै मर्नु कालिन्चोक क्षेत्रमा हिमाल पहाड र प्राकृतिक सौन्दर्यले भरिपूर्ण वातावरणले गर्दा यो धार्मिक यात्रा मात्र होइन, एक साहसिक यात्रा पनि हो। यहाँबाट हिमालहरूको सुन्दर सुन्दर दृश्य समेत अवलोकन गर्न सकिन्छ। कालिन्चोक पुग्नका लागि काठमाडौँबाट करिब 150 किलोमिटरको यात्रा गरेर चरीकोट हुँदै पुरी पुगिन्छ। पुरीबाट कालिन्चोक मन्दिरसम्म हिँडेर वा केबल कार प्रयोग गरेर जान सकिन्छ, जुन नेपालकै एक प्रमुख केबल कार मध्ये एक हो। फुल नै बिग्रेकोमा दादीमा भगवती माता नै बिग्रे फुल दैदोको बिग्रेकोमा देवतीमा देववाणीमा जगत संसार छाया बिमालोमा भक्त्याटा छाया बिमालोमा भक्त ठाना भक्त्याटा कष्ट दुलोमा भक्त्याटा कष्ट दुलो कष्ट छाया बिमालोमा मैले छाया यो जलकुण्ड चाहिँ तपाईँको हाम्रो परम पुर्खा कालदेखि नै यहाँको शक्ति चाहिँ के हो तपाईँको यो जल चाहिँ सबैले सेचन गर्नु विशेष गरी सुनकोशी र तामाकोशीको मुहान, सुनकोशी तामाकोशी इन्द्रवती भद्रवती चन्द्रवती यही मुहानहरूको चाहिँ उहाँ नदीहरू समुद्रहरूको चाहिँ उहाँ चाहिँ मूल शक्ति यहाँको चाहिँ मुहान उहाँ हो। सुनकोशी यताबाट गयो भने तामाकोशी यताबाट हो। त्यसो हुँदाखेरि तपाईँको उतापट्टि चाहिँ भाले पूजा हुन्छ अनि यतापट्टि चाहिँ पाठी पूजा हुन्छ। त्यसो भइसकेपछि यहाँ मूल मन्दिर नै यहाँ जुन यो दिशा नै उत्तर साइड भत्केर बसिरहेको छ, जुन मन्दिरको चाहिँ विभित्र चाहिँ शक्तिपीठ भनेको जलकुण्ड हो होइन। यही जलकुण्डको नै भेडा र भेडाको रङ पत्ता लगाएको मन्दिर नै यही हो। यही जलकुण्ड यो स्पेस बराबरको बिचमा चाहिँ जलकुण्ड छ होइन। हजुर, कति गहिरो छ भने चाहिँ थाहा छैन होइन। अनुमानित चाहिँ 25-27 मुरी जति पानी अड्ने भनेर अनुमान चाहिँ हो, तर कति अड्छ के अड्छ भन्ने कुरो एकछिन चाहिँ अलिक राम्रोसँग भयो होइन। यही नै मूल शक्ति हो। सुनकोशी तामाकोशी इन्द्रवती भद्रवती चन्द्रवती जुन मुहान जुन नदीहरूको जुन खोलाहरूको नामको खोलाहरूको चाहिँ मूल शक्ति नै यहाँ, मूल मुहान नै यहाँ, मेन शक्तिपीठ यहाँ। जुन भागल गरेको भागल बुझाउने यहाँ, जुन भागल राख्ने यहीँ हो, सबै मूल भेटीहरू चलाउने सबै यहीँ नै हो। यहाँ चाहिँ मूल शक्तिपीठ भएको कारणले त्यसो हुँदाखेरि चाहिँ यहाँ चाहिँ मागेको कुराहरू विशेष गरी पुग्ने भएको कारणले यसरी पूजाहरू रुद्रीहरू गर्नुहुन्छ उहाँले, यस्तो पूजाहरू हुन्छ। कालिन्चोक भगवती माता दोलखा जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल जुन समुद्र सतहबाट करिब 3842 किलोमिटरको उचाइमा पर्दछ। यहाँ विराजमान कालिन्चोक भगवती देवीलाई हिन्दू धर्मावलम्बीहरूले शक्ति स्वरूपा दुर्गा वा कालीको अवतारका रूपमा पुज्ने गर्दछन्। कालिन्चोक भगवतीलाई नेपालका महत्त्वपूर्ण शक्तिपीठहरूमध्ये एक मानिन्छ। यहाँ दर्शन गरेपछि मनोकामना पुरा हुने विश्वास गरिन्छ। विशेष गरी सन्तान प्राप्ति, व्यापारमा सफलता र रोग निवारणको लागि भक्तजनहरू यहाँ आउने गर्दछन्। भक्तजनहरूका अनुसार सच्चा श्रद्धा र भक्तिसहित पूजा गरेमा भगवतीले मनोकामना पुरा गरिदिन्छन्। त्यसैले यहाँ धूपबत्ती रोटी बलि चढाएर आस्था प्रकट गर्ने गरिन्छ। विशेष गरी महादशैँ चैते दशैँ लगायतका अवसरहरूमा यहाँ परम्परागत बलि दिने चलन छ। कालिन्चोक भगवतीको पूजा बलि प्रथा सहित गरिन्छ, जुन विशेष गरी तान्त्रिक विधिका अनुयायीहरूले अपनाउँदछन्। माघे सङ्क्रान्ति, चैते दशैँ र बडा दशैँका अवसरमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। नेपालभरिका साथै भारतबाट पनि भक्तजनहरूको भिड लाग्ने गर्दछ। यो अहिले चाहिँ हामी शैलिङ्गेश्वर महादेव गुफा आइरहेका छौँ।
यो शैलिङ्गेश्वर महादेव गुफा यही हो। यहाँ ठुलो एउटा त्रिशूल छ अनि त्यहाँ एउटा पुजारी बाजे पनि हुनुहुन्छ। अब म यहाँ शैलिङ्गेश्वरको बारेमा यहाँ पुजारी बाजेलाई केही कुरा सोध्दैछु। यो शैलिङ्गेश्वरको बारेमा केही भनिदिनु न बाजे। शैलिङ्गेश्वर बारेमा यो आफ्नो यहाँ पहिला भन्थे हाम्रो बाजे बोजूले आजको मन्दिर नयाँ होइन पुरानो हो। यहाँ झाँक्री गुफा बस्थे रे। त्यो झाँक्री गुफा बस्दा झाँक्रीले भनेको यहाँ हाम्रो यहाँ शैलिङ्गेश्वरी हाम्रो महादेवजी यो यहाँ देखाएरै भन्नु न। यो महादेवजी झाँक्रीले पत्ता लगाएर यो महादेवजी आफ्नो आफ्नो उत्पन्न भएको। त्यहाँबाट उत्पन्न भएर त्यो पार्वतीहरू यो महादेवजी उत्पन्न भएको। त्यहाँबाट पछाडि त्यो यसलाई बनाएर राखेको त्यो बारीको शिला हो। यो बारी पछाडि सबै राखेको यो सबै झाँक्रीले पत्ता लगाएको। कहिले कुरा यो हाम्रो बाजे बजीबाट कहीँ पुस्ता भइसक्यो निकालिसक्यो यो हामीले चाम्पादेखि जस्तै छ यो। अनि यो चाहिँ शैलिङ्गेश्वर महादेव भनेर राखे। शैलिङ्गेश्वर महादेव आफ्नो शैलिङ्ग झाँक्रीले पत्ता लगाएर अनि झाँक्रीले नै अनि त्यहाँबाट पूजा सुरु गर्यो। त्यही भएर यहाँ कहिले मेला लाग्छ के हुन्छ? पहिला यहाँ यो पहिला साउनमा मेला लाग्छ सबै झाँक्रीहरूको। झाँक्री यहाँ गुफा बस्छ, यहाँ बस्छ पर बस्छ, यहाँ 5 ठाउँ गुफा बस्छ झाँक्री। साउन पूर्णिमा कोही 5 दिन बस्छ, कोही 3 दिन। त्यहाँबाट त्यो झाँक्रीहरू उठिसकेपछि पूर्णिमा दिन उठिसकेर ढ्याङ्ग्रो बजार बस्छ हो। सबै ढ्याङ्ग्रो बजार नै यहाँ सबै आगो फुलेर त्यही भएर सबै कालो गर्दै बोल्छ। तपाईँ चाहिँ कहिले आउनुहुन्छ यहाँ? यहाँ त अहिले म त यो मन्दिरमा बसेको पहिला अर्को थियो। अहिले म बसेको त खालि 1.5 वर्ष मात्रै भयो। 2 जना छ नि अर्को थियो। अनि कहाँ बस्नुहुन्छ? यहाँ त बस्ने ठाउँ देखिएन हामीले। मेरो बस्ने ठाउँ हो तल कालोपानी त भएर गाडी होला नि। त्यहाँ बस्नुहुन्छ? मेरो घर बिहान आउने बेलुका जाने हो? बेलुका जाने मेरो घर उही हो। ल अरू केही भन्नु न अझ। बस यो हाम्रो शैलिङ्गेश्वर महादेवले जे मागे त्यही दिन्छ भन्छ के र शैलिङ्गेश्वरले। शैलिङ्गेश्वर महादेवले अब सबै माग्न दर्शन गर्न सबै यहाँ आउँछ के र। देशमा शान्ति हुन्छ। देशमा शान्ति हाम्रो देशले सबैले शान्ति छ के र। अब यहाँ पहिला के थियो यो गाडी आउँदैन थियो बाटो थिएन हिँडेर आउनु पर्थ्यो। त्यो अहिले कल्पानीको बजार बनेको के लगेको यही गाडी आउनु लागेर यो मन्दिरको बजेल बनायो भने सबै त्यो माथि भुइँटार गुम्बा यो सबै बनेको यसैको बजेल बनायो त भने त्यो बिरुवा पाल्न यो सबै यो मन्दिर बजेल बनेको शैलिङ मन्दिर। यो शैलिङ्गेश्वर महादेव हाम्रो मेन महादेव यही मुख्य महादेव मेन पैसा चढा महादेव। मेन महादेव पैसा देखाएको ठाउँमा आफ्नै अब त्यसलाई कसैले गालेर राखेको हो नि कि होइन आफ्नो आफ्नो प्रतिभा भएको थियो। शम्भो